आएर एकदमै नेलहरूको बारेमा राम्रोसँग थाहा भयो। योभन्दा पहिला नेल आर्टको बारेमा केही पनि थाहा थिएन। यहाँ आएर सजिलो तरिकाले सिकाउनु भयो, जहाँ अरू ठाउँमा नि बुझेको थिएँ। मलाई अरू ठाउँभन्दा चाहिँ यो एकदम विशेष लाग्यो, त्यही भएर म यहाँ जोइन गरेँ। यहाँ म्याम एकदम रमाइलो अनि मजाले एक्सपिरियन्स पनि एकदमै हुनुहुन्छ अनि मजाले पनि सिकाउनुहुन्छ। एकदम म्यामसँग घुलमिल भएर सजिलोसँग सिक्न सक्यौँ। तपाईँहरू यति सिक्नको लागि इच्छुक हुनुहुन्छ, कहाँ सिक्ने, कता गएर सिक्ने बुझ्दै हुनुहुन्छ भने चाहिँ यहाँ आएर जोइन गर्नु एकदमै राम्रो छ। मैले सिकेअनुसार चाहिँ मलाई अरू ठाउँभन्दा अरू ट्रेनिङ पनि लिएको भएर यहाँ चाहिँ एकदमै इजी तरिकाले सिकेको भएर मलाई चाहिँ एकदम राम्रो लाग्यो। हजुरहरू पनि जोइन हुनुहोला राम्रोसँग। राम्ररी बुझ्नहरू पनि पाइन्छ राम्ररी, अनि एकदम राम्ररी नेल आर्टहरू कसरी गर्ने, कस्तो कस्तो सेप्सहरू हुन्छ सबै राम्ररी बुझाइदिनु भयो। अनि टिचर्सहरू एकदम फ्रेन्डली हुनुहुन्छ, एकदम साथी जस्तै घुलमिल हुनुहुन्छ यता सबैजना। र पछि यता आउनेहरू सबैजनालाई म चाहिँ 360 नेल आर्ट इन्स्टिट्युट चाहिँ रेकमेन्ड गर्छु। म चाहिँ के भन्न चाहन्छु भने 360 नेल आर्ट चाहिँ इट्स लाइक मेरो पर्सपेक्टिभमा चाहिँ वान अफ द बेस्ट नेल आर्ट इन्स्टिट्युसन जस्तो लाग्यो। अनि लाइक द लोकेसन इज अल्सो लाइक एकदमै पिसफुल एरियामा छ। अनि यहाँ आएर चाहिँ हुन्छ नि मैले जे पनि सिकेँ टिचरहरूबाट, उहाँहरू हुन्छ नि टिचरहरू मात्रै होइन बट लाइक टिचरमा पनि आई फिल इट्स लाइक एउटा साथी जस्तो पाएँ अनि एउटा फ्रेन्डली इन्भाइरोमेन्ट पाएको छु मैले यता। एन्ड त्यही हो, म लाइक आई वान्ट टु रिकमेन्ड अदर्स अल्सो लाइक इट्स भेरी नाइस। थ्याङ्क यू। 360 नेल आर्टमा आएर म धेरै खुसी छु। मैले यो नेल आर्ट सिक्नको लागि मैले गुगलमा सर्च गर्दाखेरि यहाँको नाम थाहा पाएँ। अनि म आएपछि जुन नेलको बारेमा जुन मैले टेक्निकहरू सिकेँ, इभन त्यो आर्टहरू हरेक चिज आई रियली लाइक इट। अनि हाम्रो मिस सबिनाजी उहाँले एकदम राम्रो सिकाउनुहुन्छ। इभन हजुरहरूले पनि नेल आर्ट सिक्नु मन छ भने यहाँ आएर उहाँहरूसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। थ्याङ्क यू। हाम्रो टिचरहरू सबैजनाहरूलाई अनि यो चाहिँ मेरो साथीले रेकमेन्ड गरेर आएको म खास गरी। अनि म अब के अरे राम्रो लागेर पनि के अरे फुल कोर्स गरेर सर्टिफिकेट लिएको छु अनि खुसी छु। अनि के अरे आई थिङ्क आउँछ पनि होला मलाई। तर जे होस् यहाँको टिचरहरू एकदम फ्रेन्डली हुनुहुन्छ अनि त्यही हो, राम्रो छ। अनि तपाईँहरू के अरे अब नेल आर्ट सिक्नु भनेर सोचिरहनु भएको छ भने म चाहिँ 360 नेल आर्टलाई चाहिँ रेकमेन्ड गर्छु।